कहिलेकाहीँ कसैलाई देख्ने बित्तिकै पनि यो मनमा बेग्लै किसिमको शान्ति छाउँछ, मनलाई बेग्लै आनन्द आउँछ कि। र त्यो आनन्दलाई कसरी शब्दमा बयान गर्ने? सायद त्यही हो माया, त्यही हो उप्रतिको सम्मान। अथवा जीवनमा यति धेरै मान्छेहरू छन्, तर त्यो मान्छे चाहिँ कति विशेष छ भनेर त्यहीँबाट पनि स्पष्ट हुन्छ। त्यो भिडमा उसलाई देख्ने बित्तिकै एउटा बेग्लै आनन्द आउँछ। यो भिडमा तपाईँ चाहिँ कहाँ बसेर सुन्दै हुनुहुन्छ मेरो आवाज? थ्याङ्क यू फर लिसनिङ। यो हो नेपाली पडकास्ट, यो माया भन्ने चिज कस्तो कस्तो अन स्याब्सकास्ट। नेपाली पडकास्टहरू पनि हेर्दै हेर्दै धेरै पडकास्टहरू आइसके, कति मतलब क्वान्टिटी त धेरै नै मतलब बढिरहेको अवस्था छ, त्यस्तै क्वालिटी पनि बढ्ने हो भने सुनमा सुगन्ध अवश्य पनि हुन्छ। तपाईँ पनि पडकास्ट गर्न चाहनुहुन्छ भने गर्नुहोस्। आफ्नो कुनै पनि विषयवस्तु छ जसमा आफूलाई एकदम इन्ट्रेस्ट लाग्छ, त्यो विषयमा बोल्न चाहनुहुन्छ भने प्लिज डु द्याट। होइन कसरी स्टार्ट गर्ने मलाई थाहा छैन जस्तो लाग्छ भने मलाई मेसेज गर्नुहोस्। आई वुड लभ टु हेल्प यु टु स्टार्ट यर ओन पडकास्ट। है त, यतिखेर एक्सपर्टहरूले स्टडी गरे र सम्बन्ध किन फेल हुन्छ भन्दा नम्बर वान कारण पत्ता लगाएका छन्। त्यो कारणको बारेमा म कुरा गर्छु है त। सो तपाईँलाई के लाग्छ, तपाईँलाई मैले पर्सनली सोध्यो भने सम्बन्ध किन फेल हुन्छ भनेर मैले सोधेँ भने धेरैले के भन्नुहुन्छ? हामी पार्टनरबाट आशा गर्छौँ र पार्टनरले आशा बुझेन भने त्यो उसले पत्तै लगाएन हामीले के आश गरिरहेका छौँ भनेदेखि, अथवा आशा पुरा भएन भनेदेखि सम्बन्ध फेल हुन्छ भनेर भनिन्छ होइन। तर त्यो सही होइन रहेछ। हुन त पहिलादेखि नै हामीले एकदम पर्फेक्ट अन्डरस्ट्यान्डिङ होइन भनेर हामीले भनिआएका छौँ होइन, तर मनोवैज्ञानिकहरूले धेरै वर्ष लगाएर एउटा उत्तर खोज्ने प्रयास गरे। लगभग माथि मैले भनेको कुराको नजिक नजिकै छ उत्तर चाहिँ है। यो बिजनेस इन्साइडरमा प्रकाशित भएको छ। साइकोलोजिस्ट क्याथरिन स्क्याफर उनले लेखेकी छिन्, सम्बन्ध टुट्नुको जरामा गएर कारण खोज्ने हो भने त्यो कारण हो ल्याङ्ग्वेज अफ लभ, मायाको भाषा नबुझेर सम्बन्ध टुट्छ। अब कस्तो हो मायाको भाषा भन्दा, हामीले बोल्ने हामी मातृभाषा भन्छौँ, अथवा जिब्रोले बोल्ने भाषा होइन, साथीभाइसँग परिवारसँग सहकर्मीसँग, त्यस्तो भाषा होइन। मायाको भाषाको अर्थ आफ्नो माया व्यक्त गर्ने तरिका, आफ्नो आत्मीयता, आफूले कस्तो भाव महसुस गरेको छ, आफूले माया गरेको मान्छेहरूसँग त्यो कसरी व्यक्त गरिन्छ हो त्यो कुरा रहेछ मायाको भाषा। हामी धेरैजसो हकमा आफ्ना प्रिय मान्छेहरूको भावलाई बुझ्दै बुझ्दैनौँ, राम्रोसँग त्यो विषयमा कम्युनिकेसनै गर्दैनौँ, माया दिने लिने प्रक्रिया त्यसलाई वास्तै गर्दैनौँ, अनि सम्बन्धमा समस्या सुरु हुन्छ। अब मैले आशाको कुरा त गरिहालेँ, एक्सपेक्टेसन्सको कुरा पक्का पनि एक्सपेक्टेसन्स आफ्नो पार्टनरबाट भइहाल्छ है। म के मन पराउँछु अथवा मैले के आश गरिरहेको छु त्यो मेरो पार्टनरले बुझिदियोस् भन्ने त भइ नै हाल्छ। मलाई सरप्राइज गरिदियोस्, मलाई गिफ्ट दियोस्, मलाई चक्लेट फ्लावर्स दियोस्, अथवा मलाई हेरेर मेरो दिमागको कुरो पढिदियोस् भनेर आश गरिन्छ। र जब त्यो कुरा पुरा हुँदैन त्यसपछि रिस हुन्छ अनि असमझदारी हुन्छ। अब धेरैजसो केसमा हेर्ने हो भने हामी के पाउँछौँ भने पार्टनरहरूप्रति मलाई यो मन पर्यो यो मन परेन भनेर हामी फ्री ढङ्गबाट बताउँदै बताउँदैनौँ। किन बताउँदैनौँ? कहिलेकाहीँ अप्ठ्यारो लाग्छ, कहिलेकाहीँ मैले एकदम धेरै डिमान्ड गरे हो कि जस्तो देखिन्छ कि भने पनि पछि हटिन्छ। कतिपय अवस्थामा आफै दुःखी भएर निराश भएर कुनामा बसेर ऊ यस्तै हो ऊ बुझ्दैन होस् भनेर आफै कुनामा पसिन्छ। र जब तपाईँले आफूले के आशा गर्नुहुन्छ भनेर भन्नुहुन्न नि त्यसपछि झन् समस्या बढ्दै जाने हो। त्यसैले पनि लभ ल्याङ्ग्वेज भनेको त्यही नै हो, नबोल्ने नभन्ने अनि आफै स्याड भएर बसिरहने अनि ऊ पनि दुःखी तपाईँ पनि दुःखी अनि एठुसो ठुसो पऱ्यो नहाँस्यो अनि झन्झन नबोल्यो अनि के हुन्छ सम्बन्धमा दुःख थपिँदै जान्छ।
होइन। सो अर्को कुरा, हरेक व्यक्तिको मायाको भाषा, ल्याङ्ग्वेज अफ लभ फेरि बेग्लै बेग्लै हुन्छ। यो बुझ्नु चाहिँ एकदम महत्त्वपूर्ण छ। फरक फरक व्यक्तिले आफ्नो मायाको भाषा फरक फरक तरिकामा व्यक्त गर्छन्। कसैले माया व्यक्त गर्नको लागि उपहारै दिन्छन्, कसैले शब्दमा बोलेर दिन्छन्, राम्रो राम्रो मेसेज लेखेर अथवा छेउमा बसेर मनको सबै भाव व्यक्त गरेर माया व्यक्त गर्छन्। कसैलाई चाहिँ एकदम हातै पक्रिनुपर्ने हुन्छ, शारीरिक रूपमा एकदम निकट हुनुपर्छ, अँगालै मान्नुपर्छ, मायाले चुम्नु नै पर्छ। कसैलाई चाहिँ आफूले माया गरेको मान्छेको छेउमा बसिरहनु पर्छ, होमसिक भन्ने सुन्नुभयो होला, म त उभिन बाँच्नै सक्दिनँ, मलाई त नजिकै बसिरहनु पर्छ भन्नेहरू पनि धेरै हुनुहुन्छ, होइन। कसैलाई चाहिँ टाढै भए पनि आँखा आँखामा हेरेर पनि पुगिहाल्छ भन्ने पनि हुनुहुन्छ होला। सो यहाँनिर के आउँछ समस्या भने, सम्बन्धमा भएका दुई व्यक्तिहरूको मायाको भाषा एउटै नभएको कारण पनि समस्या आउने हो। मानौ एउटालाई गिफ्ट नै चाहिन्छ, मानौ एउटालाई महँगो गिफ्ट नै चाहिन्छ, अर्कोलाई गिफ्ट जस्तो भए पनि हुन्छ नि, जे सामान दिए पनि हामी नजिक पो हुनु पर्यो भन्ने लाग्छ होला। उसले उता महँगो एक्सपेन्सिभ आइफोन वा डायमन्ड एक्सपेक्ट गरिरहेछ, यताबाट एउटा लन्च खाउँ न आज दिउँसो गएर कतै यसो भनेर उसले त्यतिमै टार्छ भने अनि त्यसपछि के हुन्छ, अनि चित्त बुझ्दैन कि, अनि निराश हुने हो, अनि मान्छेहरूको मनमुटाव आउने हो। कसैलाई के लाग्छ, ए हामी छेउमै बसेर मुभी हेरिरहेछौँ, यति त हो माया लाग्ला। कतिलाई छेउमा बसेर के लाग्ला, हातै पक्रिनुपर्छ, अँगालो नै मार्नुपर्छ, मायाले चुमेरै बस्नुपर्छ, अनि मात्रै माया हो भन्ने लाग्ला। सो त्यहाँनिर पनि मनमुटावै भयो। सो पोइन्ट के हो भने, हामी हरेक व्यक्ति आश गर्छौँ नि त, हेर्नुहोस् है, आश गर्छौँ भने नम्बर वान थिङ, सम्बन्धमा ल्याङ्ग्वेज अफ लभ ठिक बनाउनको लागि आफूले जे आश गर्छौ नि पार्टनरलाई पहिला त्यो दिन सक्नु पर्यो। मानौ तपाईँ मोबाइलमा बिजी हुन्छ, राम्रोसँग खाना पनि खाँदैन, बोल्दा पनि बोल्दैन, एकछिन त मोबाइल राखेर एकछिन राम्रोसँग खाएर कुराकानी गरे भयो भने नि भन्ने तपाईँ चाह गर्नुहुन्छ भने, फर्स्टमा तपाईँ मोबाइल छेउमा राख्नुहोस्, तपाईँ खाना लिएर बस्नुहोस् र मिठो कुराकानी गर्दै कन्भर्सेसन अघि बढाउनुहोस् त। सो आफूले आश गरेको कुरा पहिला आफूले चाहिँ व्यवहारमा उतार्न सक्नु पर्यो, बुझ्नुभयो। सो जब तपाईँले आफूले के चाहेको कुरा त्यो तपाईँले चाहिँ व्यवहारमा व्यक्त गर्दै जानुहुन्छ नि, त्यसपछि मायाको भाषा बिस्तारै बिस्तारै, यो रातारात हुने कुरा होइन, बिस्तारै विकास हुँदै जान्छ। बिस्तारै उसले पनि बुझ्न थाल्छ, उसले पनि फेरि एकअर्काको सङ्गतमा रहेपछि यति धेरै प्रभाव पर्छ नि, उसले पनि बुझ्दै जान्छ, उसलाई पनि सङ्गतको प्रभाव पर्दै जान्छ, उसले पनि तपाईँ जस्तै मायाको भाषा बोल्दै जान्छ। सो ओभरअल यसलाई यहीँ भनेर सकौँ कि, जब मायाको भाषा राम्रोसँग बोलिन्छ, मायाको भाषा उसलाई राम्रोसँग बुझाइन्छ, अनि सम्बन्ध राम्रो बन्दै जान्छ। बुझ्नुभयो, उसले मेरो आँखा हेरेर बुझ्नुपर्छ भन्ने दिन छैन क्या, मान्छे बिजी छ, मान्छे मोबाइलमा बसिरहेको हुन्छ, मान्छे यताउता गरेर हुन्छ, होइन, एकअर्कासँग बसेर राम्रोसँग गफ त गर्दैन। सो खुला भएर आफ्नो कुराहरू राख्नुहोस्, उसका पनि कुराहरू बुझ्नुहोस्, आफ्नो ल्याङ्ग्वेज अफ लभलाई टन्टडान स्ट्रङ बनाउनुहोस् र मायामा खुसी हुनुहोस्। के कसो, यु लाइक इट?